कुन सन्तानलाई आफ्नो काखबाट पर पठाउन चाहन्छ र होइन, चाहे तपाईँको आमाले होस्, चाहे मेरो आमाले होस्, चाहे कसैको आमाले होस्, आफ्नो सन्तान सधैँ आफैसँग रहिदिए हुन्थ्यो भन्ने चाहना हुन्छ आफ्नो आमा बुवालाई। तर एकदमै आमा धेरै दुःखी हुनुहुन्छ, आमालाई मैले धेरै मिस गरिरहेको छु। म केही समयपछि चाँडै नै आउनेछु होइन, तर धेरै आमालाई धेरै मिस आमालाई धेरै मिस गरेको छु। के भन्नुभएको थियो? मलाई संसारको सबैभन्दा मेरो प्यारो मान्छे भनेको मेरो आमा हो। बोल्ने शब्दै छैन। कति समयपछि फर्किनुहुन्छ? लगभग मैले 5 वर्ष त लाग्छ होला, 5 वर्ष बस्छु होला। त्यसपछि त्यो बिचमा मैले डिपेन्डेन्टमा बुढीलाई लिएर जानुपर्ने छ होइन। मेरो पारिवारिक स्थिति पनि त्यति धेरै आर्थिक हिसाबले बलियो मान्छे होइनौँ हामी होइन, धेरै सपनाहरू छन्। त्यो कारणले पनि 5 वर्ष बस्छु होला। के सपना देख्नु भएको थियो दाइले र के सपना पुरा गर्नुभयो त तपाईँहरूको लागि? दाइले अब यही गीत सङ्गीत क्षेत्रमै बसेर केही गर्छु भन्नुभएको थियो। अब ठिकै छ, बिस्तारै गर्दै हुनुहुन्छ बसेर पनि, यति नै। दाइले चाहिँ मलाई बाटो देखाउनु भएको छ। हामीले त्यहाँ अब रेस्टुरेन्टमा अब दोरी चलाउनुभन्दा अगाडि त अब रेस्टुरेन्टमा गइसकेपछि काम त होइन, अब जे पनि गरिन्छ नि, पैसाको लागि जाने हो सबैजना मान्छेहरू विदेश होइन। त्यो कारणले पनि अब समय र बाध्यता, कोही कार्यक्रममा गाएर कमाउँछन् भने अब कोहीले अब काम गरेर कमाउने हुन्छन् होइन। अब म पनि त्यहाँ रहेर पनि अब चिनेका अर्गनाइजरहरू अथवा दाइहरूले प्रोग्राममा कुरा गरिरहनु भएको छ, त्यहाँको कार्यक्रमहरूमा पनि समावेश हुने कोसिस गर्छु। एक मन त यो सङ्घर्ष यहाँसम्म गर्दा सोचे जस्तो प्रतिफल नपाएको कारणले विदेश जाँदैछु, जापान जस्तो देशमा जाँदैछु, खुसी छु। तर त्योभन्दा अर्को पीडा म 3 दिन भयो नसुतेको। बुढीले मलाई 3 रात तपाईँ किन बेला बेलामा छटपटाइरहनु भएको छ भनेर भनिरहेको हुन्छ क्या। म निन्द्राबाट पनि म कहाँ जाँदैछु, मैले के गर्दैछु भनेर चाहिँ मलाई 3 रात भयो मलाई निन्द्रा राम्रोसँग नलागेको। पीडा त एकदमै पऱ्यो भने जे पनि गर्न पर्ने अवसर अथवा समयले पनि बाध्य गराउँछ होइन। त्यो कारणले म त सानैदेखि धेरै मिहिनेत गर्ने कलाकार हो। म कलाकार नहुँदा नि गाउँमा उकाली ओह्राली घाँस दाउरा होइन धेरै दुःख गर्ने कलाकार हो। त्यो कारणले गीत सङ्गीतमा पनि तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ। धेरै दुःख गर्ने कलाकार मध्येको एउटा कलाकार को रूपमा तपाईँहरूले लिनुभएको छ होला। त्यो कारणले म जापानमा गएर पनि परेको ठाउँमा धेरै मिहिनेत गर्न आफू एकदमै रेडी छु। यो बाध्यता हो, बाध्यताले गर्दाखेरि कसैलाई कहाँ पुर्याउँछ समय र बाध्यताको भरै हुँदैन। दिदी चाहिँ उहाँको भाउजू पर्नुहुन्छ, त्यही भएर नै अलिअलि चिनेको, अनि पछि उहाँ कलाकार पनि हुनुहुन्थ्यो, त्यसरी चिनेको। कति वर्षको प्रेम हो? हाम्रो अहिले अब बिहे गरेकै 1 वर्ष भयो, 2 वर्षको प्रेम अनि 1 वर्ष विवाह। 3 वर्ष छोड्नुपर्छ तपाईँले होइन, लगभग नर्मली। हजुर। 3 वर्षको ग्यापलाई कसरी सम्हाल्नुहुन्छ? अब छैन त्यस्तो, अब त्यो 3 वर्षको अब यादमै। मेरो बाबा मेरो परान तिमी मेरो राजै, मेरो बाबा मेरो परान तिमी मेरो राजै, तिमीले साथ दिनौ भनी मर्छु भन्थ्यौ आजै, नयाँ नयाँमा रहेछ नयाँ नयाँमा
पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा। कुन सन्तानलाई आफ्नो काखबाट पर पठाउन चाहन्छ र होइन, चाहे तपाईँको आमाले होस्, चाहे मेरो आमाले होस्, चाहे कसैको आमाले होस्, आफ्नो सन्तान सधैँ आफैसँग रहिदिए हुन्थ्यो भन्ने चाहना हुन्छ आफ्नो आमा बुवालाई। तर एकदमै आमा धेरै दुःखी हुनुहुन्छ, आमा धेरै दुःखी हुनुहुन्छ। आमालाई मैले धेरै मिस गरिरहेको छु। म केही समयपछि चाँडै नै आउनेछु होइन, तर धेरै आमालाई धेरै मिस आमालाई धेरै मिस गरेको छु। के भन्नुभएको थियो? मलाई संसारको सबैभन्दा मेरो प्यारो मान्छे भनेको मेरो आमा हो। के भन्नु? बोल्ने शब्दै छैन। कति समयपछि फर्किनुहुन्छ? लगभग मैले 5 वर्ष त लाग्छ होला, 5 वर्ष बस्यो होला। त्यसपछि त्यो बिचमा मैले डिपेन्डेन्टमा बुढीलाई लिएर जानुपर्ने छ होइन। मेरो पारिवारिक स्थिति पनि त्यति धेरै आर्थिक हिसाबले बलियो मान्छे होइनौँ हामी होइन, धेरै सपनाहरू छन्। त्यो कारणले पनि 5 वर्ष बस्छु होला। बहिनी, तपाईँले दाइ यति बेला विदेश जाँदै गर्दाखेरि छोड्न पनि आउनु भएको छ होइन, के सपना देख्नु भएको थियो दाइले र के सपना पुरा गर्नुभयो त तपाईँहरूको लागि? दाइले अब यही गीत सङ्गीत क्षेत्रमै बसेर केही गर्छु भन्नुभएको थियो। अब ठिकै छ, बिस्तारै गर्दै हुनुहुन्छ बसेर पनि, यति नै। तपाईँलाई अहिले आम नेपालीले यति बेला हेरिरहँदाखेरि पनि हुन त जनता सर्वसाधारणको पनि कथा उस्तै होला, कोही न कोही हरेस नखाई यो ठाउँ छोड्दैन जस्तो लाग्छ। लगभग हामीले हजारौँ नेपालीहरू विदेशिएको देख्छौँ र हजारौँ फर्किएको पनि देख्छौँ। त्यो एउटा पासपोर्टभित्र तपाईँको पनि पासपोर्टमा छाप लाग्यो। कतिपय गीत गाउनका लागि जान्छन्, कमाउनका लागि जान्छन् विदेश, हप्ता दिन बस्छ र फर्किन्छन्। तपाईँ त्यहाँ चाहिँ वर्षौँ लगाएर त्यो पनि जे काम पाए त्यो काम गर्नका लागि जाँदै हुनुहुन्छ। अब मलाई बाटो त गीत सङ्गीतले नै देखाएको हो होइन। त्यहाँ पनि हामीले रेस्टुरेन्टमा दोहोरी चलाउने भनेर लागिरहेका छौँ। मलाई यो बाटोमा के अरे यो बाटो देखाउने मनु थापा दाइ हुनुहुन्छ, म दाइलाई धेरै मिस गर्न चाहन्छु। दाइले चाहिँ मलाई बाटो देखाउनु भएको छ। हामीले त्यहाँ अब रेस्टुरेन्टमा अब दोहोरी चलाउनुभन्दा अगाडि त अब रेस्टुरेन्टमा गइसकेपछि काम त होइन, अब जे पनि गरिन्छ नि, पैसाको लागि जाने हो सबैजना मान्छेहरू विदेश होइन। त्यो कारणले पनि अब समय र बाध्यता, कोही कार्यक्रममा गाएर कमाउँछन् भने अब कोहीले अब काम गरेर कमाउने हुन्छन् होइन। अब म पनि त्यहाँ रहेर पनि अब चिनेका अर्गनाइजरहरू अथवा दाइहरूले प्रोग्राममा कुरा गरिरहनु भएको छ, त्यहाँको कार्यक्रमहरूमा पनि समावेश हुने कोसिस गर्छु। त्यही। तपाईँ अब यसरी रेकर्डेड गीत चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न विदेशपछि? मैले दुईवटा गीत एकदमै बिल्कुल फरक खालको गीत रेकर्ड गरेर आएको छु होइन। अब त्यो गीत छिटै बजारमा ल्याउनुभन्दा पनि केही समय पछि लिएर आउनेछु त्यो गीतलाई। अनि बिचबिचमा बसेर पनि त्यहाँ समय र चान्स मिल्यो भने बिचबिचमा पनि नयाँ गीतहरू लिएर आउँछु। कलाकारहरू यसरी दिन प्रतिदिन बाहिरिएका छन्, तपाईँलाई थाहा छ। कतिपय त अहिले व्यावसायिक तौरबाट होइन, गीत गाउनका लागि होइन, यसरी नै कि तपाईँ जस्तै रोजगारका लागि बाहिरिनु भएको छ। केही हप्ता अगाडि नै मैले 6-7 जना कलाकार यहाँबाट बाहिरेको थाहा पाएँ। अब हामीले केही दिन अगाडि नेपाली लोकदोहोरी क्षेत्रकी रानी, वरिष्ठ गायिका बिमा कुमारी दुरा दिदी जस्तो कलाकार पनि विदेशिनु पर्यो। त्यो पनि हरेस खाएरै विदेशिनु पर्यो। अब नेपाल एउटा सानो देश हो। अब सबै ठाउँमा हामी लोकगीत गाउने अथवा कोही ठाउँमा लोकगीत चल्छ, कोही ठाउँमा आधुनिक चल्छ होइन। हरेक कलाकारहरू अब आफ्नो भेगिए पनि छन्। र अर्को कुरो के भन्दाखेरिमा
कलाकारितामा सफल भएका अथवा सफल हुन सम्भावना बोकेका कलाकारहरू र राम्रो कलाकारहरूलाई चाहिँ देशले नै केही गर्दै हुन्थ्यो, यहीँ बस्ने वातावरण मिलाइदिए हुन्थ्यो, कलाकारलाई देशको गहना भनेर चाहिँ गहनाको रूपमा लिने गर्छन्, तर सरकारले यहाँ गरेको पनि केही पनि छैन क्या। देशभक्ति गीत निकालिन्छ, देशको लागि गीत बनाइन्छ, एउटा राष्ट्रिय अवार्ड पाउन गाह्रो छ यहाँ होइन, राष्ट्रबाट सम्मान पाउन गाह्रो छ। तर सरकारले कलाकारलाई एउटा गहनाको रूपमा लिन्छन् तर गहनालाई सजाउन जानेका छैनन्। तपाईँको एकदम चलेको एउटा गीत थियो नि कृषिसँगै, कृषि सम्बन्धी चलेको गीत त धेरै दर्शक श्रोताहरूले मन पराएको गीत मेरो सिर्जना त मैले गाएको गीत एउटा नयाँमा पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा हो, अनि अर्को गीत फुल्यो गुराँस थियो। तर अर्को कृषि सम्बन्धी गीत चाहिँ एउटा हे जब गाउँलाई विकासले ढाक्दैन तब सिङ्गो देश उँभो लाग्दैन, सुन्ने भयो गाउँ र घर गर्नै छाडे खेती, युवा वर्ग विदेश पस्ने धनी वर्ग सहर बस्ने, यो चालले देश विकासमा पुग्छ ठुलो क्षति, युवा वर्ग विदेश पस्ने धनी वर्ग सहर बस्ने, यो चालले देश विकासमा पुग्छ ठुलो क्षति। यो गीत तपाईँले यही गीत गाउने अनि फेरि तपाईँ आफै विदेशी नै? यो गीत गाउनुभन्दा अगाडि म मेरो पशुपति शर्मा आदरणीय दाईलाई अनि कोमल ओली दिदीलाई सम्झन चाहन्छु। कोमल ओली दिदी, पशुपति दाई र मैले गाएको गीत मेरो सिर्जना हो। अब मैले त्यतिखेर कहाँ विदेशिन्छु भनेको मनमा थियो र, विदेश जान्छु, कार्यक्रममा जान्छु, गीत गाएर पैसा कमाएर ल्याउँछु भन्ने चाहना थियो। तर यहाँ गर्ने मान्छेलाई अघि नै भनिसकेँ नि, केही गर्छु भनेर लाग्ने जाँगर सिप क्षमता भएका मान्छेको उचित कदर छैन, उचित मूल्याङ्कन। तपाईँले गरेका सबै क्षेत्रका लगानीहरू डुब्यो, कृषिमा पनि डुब्यो, कलाकारितामा पनि डुब्यो, त्यो कारणले एक्कासी तपाईँ जानी सोच बनाउनु? सोझो मान्छे, इमान्दार मान्छे, मेहनती मान्छेले, म जस्ता मान्छेले, मेरो मात्रै होइन यो सबैको पीडा हो, त्यो कारणले सबैको पीडा भएर लगानी जति गरिएको छ नि, लगानी गरे अनुसारको प्रतिफल यहाँ मेहनत सिप जाँगरको प्रतिफल उचित छैन। दाइ, जस्तो विगत लामो समयदेखिबाट गीत सङ्गीतको यात्रामा हुनुहुन्थ्यो तपाईँ होइन, एक्कासी यो कलाकारिता क्षेत्र छोडेर तपाईँ बाहिर रोजगारको लागि जाँदै हुनुहुन्छ, जापान जाँदै हुनुहुन्छ, पीडा कतिको भइरहेको छ गीत सङ्गीतलाई चटक्कै माया मारेर? एक मन त यो सङ्घर्ष यहाँसम्म गर्दा सोचे जस्तो प्रतिफल नपाएको कारणले विदेश जाँदैछु, जापान जस्तो देशमा जाँदैछु, खुसी छु। तर त्योभन्दा अर्को पीडा म 3 दिन भयो नसुतेको। बुढीले मलाई 3 रात तपाईँ किन बेला बेलामा छटपटाइरहनु भएको छ भनेर भनिरहेको हुन्छ क्या। म निन्द्राबाट पनि म कहाँ जाँदैछु, मैले के गर्दैछु भनेर चाहिँ मलाई 3 रात भयो मलाई निन्द्रा राम्रोसँग नलागेको। पीडा त एकदमै छ नि। धेरैले भन्नुहुन्छ कि जापानमा धेरै दुःख छ होइन, धेरै दुःख गर्नुपर्छ, जस्तो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि सुनाइराख्नु भएको हुन्छ। तपाईँ जस्तो गीत गरेर स्टेज प्रोग्रामतिर हिँडिराख्नु भएको एउटा राम्रो गायक होइन, एक्कासी जापान जाँदै हुनुहुन्छ, त्यहाँ गएर भिज्न सक्छु होला, त्यहाँ दुःख गर्न सक्छु होला भन्ने लाग्छ हजुरलाई? अब मान्छेलाई पऱ्यो भने जे पनि गर्न पर्ने अवसर अथवा समयले पनि बाध्य गराउँछ होइन। त्यो कारणले म त सानैदेखि धेरै मिहिनेत गर्ने कलाकार हो। म कलाकार नहुँदा नि गाउँमा उकाली ओह्राली घाँस दाउरा होइन धेरै दुःख गर्ने कलाकार हो। त्यो कारणले गीत सङ्गीतमा पनि तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ, धेरै दुःख गर्ने कलाकार मध्येको एउटा कलाकार को रूपमा तपाईँहरूले लिनुभएको छ होला। त्यो कारणले म जापानमा गएर पनि परेको ठाउँमा धेरै मिहिनेत गर्न आफू एकदमै रेडी छु। तपाईँले सिर्जना गरेको एउटा गीत त करोडको क्लबमै छ। हजुर, फुल्यो गुराँस, फुल्यो गुराँस। गीत गाइदिनु। हे भनौँ भने नराम्रो मान्छ कि नभनौँ त अर्कैले लान्छ कि फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ। यति धेरै चलेको गीत होइन, अब यति राम्रो सिर्जना तपाईँले नै यसमा सङ्गीत गर्नुभएको थियो होइन, यति राम्रो गीत सिर्जना गर्ने कलाकार बाहिरिँदै हुन्छन् भन्दा त मनले पनि नमान्दो रहेछ। तपाईँहरूलाई जति मनले मानेको छैन त्योभन्दा बढी मलाई मनले मानेको छैन। अब यो बाध्यता हो,
बाध्यताले गर्दाखेरि कसैलाई कहाँ पुर्याउँछ कसैलाई कहाँ पुर्याउँछ समय र बाध्यताको भरै हुँदैन। त्यो कारणले हजुरलाई म एउटा कुरा सोध्छु, जस्तो पढाइका कुरा पनि रहला, तपाईँहरू सँगै एउटै ठाउँमा पढ्नु भएको होइन, हामी कति टाढा थियो तपाईँहरूको? हाम्रो 4 घन्टा लाग्छ, 4-5। 4-5 घन्टै लाग्छ। अनि मैले त्यो ठाउँ चिने पनि थिएन, राजकुमारजीको घर केही थाहै थिएन? थाहा थिएन केही पनि। अन्दाजको भरमा उहाँको गीत सङ्गीत सुनेकै भरमा मन पराउनु भयो, विवाह भयो। त्यही भन्दा पनि मेरो दिदी चाहिँ उहाँको भाउजू पर्नुहुन्छ, त्यही भएर नै अलिअलि चिनेको। अनि पछि उहाँ कलाकार पनि हुनुहुन्थ्यो, त्यसरी चिनेको हो। कति वर्षको प्रेम हो? हाम्रो अहिले अब बिहे गरेकै 1 वर्ष भयो, 2 वर्षको प्रेम अनि 1 वर्ष विवाह। 3 वर्ष तपाईँहरू नजिक? हजुर। यो 3 वर्ष सँगै बसेको र अब 3 वर्ष छोड्नुपर्छ तपाईँले, होइन? लगभग नर्मली। हजुर। यो 3 वर्षको ग्यापलाई कसरी सम्हाल्नुहुन्छ? अब छैन त्यस्तो त, अब त्यो 3 वर्षको अब यादमै। 3 वर्षको यादहरू तपाईँका लागि रहन्छ? हजुर, अब त्यही हो, फोन हुन्छ, त्यही नै हो। अहिले त सजिलो बनाइदिए भिडियो कल हुन्छ है, त्यही भएर नै चित्त बुझाउनु पर्यो, अब के गर्नु। तपाईँले धेरै व्यक्तिहरू यहाँ देख्नु भएको थियो होला, बिदाई गर्न पनि आउनु भएको थियो होला, होइन? यही ठाउँबाट अब कतिपयको सपनाहरू चाहिँ बदलियो पनि होला, होइन? भोलि खै तपाईँहरूको सपना पनि बदलिएला। तै पनि एउटा कलाकारले यति ठुलो सपना बोकेर यो क्षेत्रमा आएर आज पटक पटक एउटै प्रश्न दोहोरिरहेको छ, यो क्षेत्रमा केही गर्न सकिनँ र बाहिर जाँदैछु भनेर भन्दै गर्दा मेरो श्रीमानले रोजेको पेसा चाहिँ सही रहन्छ भन्ने लाग्यो कि लागेन? कता कता पेसा त राम्रो हो, अब होइन, कलाकारलाई चाहिँ अब यो देशमा चाहिँ भने जस्तो स्थान नभएर नै यसरी बाहिरिनु पर्यो होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? पेसा त नराम्रो भन्नै मिल्दैन नि, अब यो गीत सङ्गीतलाई नराम्रो तौरबाट त राम्रो देखियो। त्यही नै हो, अब मेन समस्या नै त्यही हो अहिले। अब गीत त आउँछ होइन, बजारमा ल्यायो, गीत गरे, अब कति धेरै लगानी गरेर गीत गरेको हुन्छ, अब भ्युज जाँदैन, भ्युज नगएपछि अब लगानी पनि त उठ्दैन, पानी पनि भन्न पाएन लगानी त। अब यसरी अब के गर्नु, अनि समस्या त्यही नै हो। त्यस्ता क्षणहरू छन् गीत सङ्गीत लगानी गर्दा पनि डुबिसकेपछि डिप्रेसनमै गएला कि भन्ने? पहिलो कुरो म सानोतिनो दुःखमा त्यति धेरै आत्तिने मान्छे चाहिँ होइन। लगानी त मैले यति धेरै गीतमा गरेँ, त्यो हरेक गीतले चाहिँ अहिले पछिल्लो समयमा भने जतिको लगानी त उठाएको छैन। पहिला अडियोको बेलामा राम्रै कमाइ हुन्थ्यो, सिआरबिटीको बेलामा पनि अब म्युजिक नेपालसँग जो कलाकार जो अग्रजहरू अलिकति नजिकिन गर्थे, जसको अलिकति पावर चल्थ्यो, जसको अलिक बोली चल्थ्यो, अब त्यतिखेर चाहिँ सिआरबिटीमा त्यसकै गीतहरू विज्ञापन गर्ने गर्थे। त्यो कारणले सिआरबिटीमा पनि त्यति धेरै लगानी उठेन, होइन? त्यो कारणले अब अहिले पछिल्लो समय युट्युबको बेलामा चाहिँ अब भाइरलको जमाना आयो। एउटा टिकटकमा बोलिदिएको भरमा त्यो मान्छेको न स्वर छ, न गीत गाउने क्षमता छ, स्टुडियोमा लिएर आछ, रेकर्ड गराउन लगाएको छ। अनि क्षमता भएका, वर्षौँदेखि सङ्गीत सिकेका, वर्षौँदेखि यो क्षेत्रमा लागि परेका, करोडौँ पैसाहरू डुबाएका कलाकारहरूको मूल्य नै छैन। न यहाँ मिडियाले फलो गर्छ, न दर्शक श्रोताहरूले फलो गर्छ। जहाँ अब एउटा टिकटकबाट आएको मान्छेलाई, होइन, यति धेरै बलेको आगो ताप्ने भयो क्या सबै मान्छेहरू। त्यो कारणले यस्तो कुराले गर्दाखेरि क्षमता भएको मान्छेहरू पक्कै पनि पछाडि पर्छ, र जुन क्षेत्रमा क्षमता भएको मान्छे पछाडि पर्छ र त्यो क्षेत्र कहिले पनि विकास हुँदैन। जाँदा जाँदै सन्तोष बानियालाई सम्झिँदै उहाँको शब्द तपाईँको सङ्गीत भएका धेरै गीतहरू छन्, त्यो मध्येको एउटा गीत गाएर। सन्तोष बानियाले लेख्नु भएको गीतहरू त धेरै छन्, होइन? अब एउटा गीत सायद मैले थेगो बनाएको थिएँ, सन्तोषले शब्दहरू पनि लेखेको थिएँ, बेग्लै भएको छु अहिले। त्यो गीत मेरो आफ्नै सङ्गीत पनि हो। त्यसमा चाहिँ मेरो दाइ सुरेश बानिया र सन्तोष बानियाले शब्द लेख्नु भएको थियो। हे घर नै छोड्थे, भट्टीमा जान्थे, चुरोट तान्थे, जो छैन जाँड खान्थे, बेग्लै भाछु अहिले, अहिले तिम्रै मान्छे बन्नलाई नराम्रो काम गर्नै छोडे मैले।
तपाईँले गाउनु भएको हजुर मैले र पूर्णकला विशीले गाएको गीत तपाईँले सिर्जना गरेको एउटा अत्यन्तै हिट छ नि पहिलाको गीत म अलिक कन्फ्युज छु दसैँको गीत दसैँको सुनचाँदीको महल सुनचाँदीको महल पनि धेरैले मन पराउनु भएको थियो तर दसैँको गीत अलिक ठ्याक्कै मैले दिमागमा नै धेरै दर्शकले मन पराएको नयाँमा चाहिँ हो है त्यो गीत म एक टुक्का चाहिँ गाउने कोसिस हे मेरो बाबा मेरो परान तिमी मेरो राजै मेरो बाबा मेरो परान तिमी मेरो राजै तिमीले साथ दिनौ भनी मर्छु भन्थ्यौ आजै नयाँ नयाँमा रहेछ नयाँमा पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा। अल द बेस्ट तपाईँलाई शुभयात्रा राम्रोसँग पुग्नु होला सङ्गीत क्षेत्रलाई चटक्कै माया नमार्नु होला त्यहाँ बसेर पनि सङ्गीत क्षेत्रलाई योगदान दिनुहुने सूर्य खड्काहरू जस्ता चर्चित कलाकारहरू चेतन घरतीहरू जस्ता चर्चित कलाकारहरू अझै पनि जापानमै हुनुहुन्छ होइन तपाईँको पनि त्यहाँ निरन्तर रहोस् होइन यही शुभकामना। थ्याङ्क यू सो मच कोमलजी अनि लगायत सबैजना मिडियाका साथीहरू खरो मिडिया त्यसै गरी हाम्रो एलिना बहिनी अनि लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही हो हामी सबै नेपालीको एउटा यो यस्तो बाध्यता छ यो गेटबाट प्रत्येक नेपालीलाई यो गेटबाट प्रवेश नगरी साध्य छैन कति जेलसम्म हामी यो गेटबाट प्रवेश गरेर अर्काको भूमिमा अर्काको देशमा एउटा रोजगारीको लागि शरण माग्न जानुपर्ने हो त्यसको टुङ्गै छैन। छिटै हामी जस्ता क्षमता भएका युवाहरूले देशमै केही गर्न पाइयोस् केही गर्छु भनेर लागिपर्ने युवाहरूलाई राज्यले सहयोग गरोस् राज्यले जहिले पनि राम्रो काम गर्ने मान्छेहरूलाई सपोर्ट गरोस् राज्य अथवा राज्य चलाउने सरकार चलाउने नेता भनाउँदाहरूको छिटै घैँटामा घाम लागोस् होइन देशमा विकास कसरी गर्नेतिर सोचोस् सधैँभरि आफ्नो पेट मात्रै कसरी भर्ने जनतालाई भोकै राख्ने चाहिँ के अरे कहिले पनि नगरोस् म यो कामना गर्न चाहन्छु र विदेशीका धेरै अग्रजहरूलाई सम्झेको छु यतिखेर युवराज आचार्य दाई अनि त्यसै गरी श्याम शीतल दाई मेरो जिल्लावासी पनि हुनुहुन्छ जापानमा हुनुहुन्छ होइन सूर्य खड्का लगायत यो अमेरिकामा रहेका भगवान भण्डारी विनय कार्की दाईहरू होइन लगायतका धेरै कलाकारहरूलाई म जस्ता धेरै अग्रज दाईहरू अग्रज दिदीहरूलाई बिमा दिदीहरूलाई धेरै सम्झेको छु मुना थापा दिदीहरूलाई धेरै सम्झेको छु यो गेटबाट प्रवेश गरेर आज त्यो ठाउँमा हुनुहुन्छ होइन त्यो कारणले मेरो जस्तो र हामी विदेशीका कलाकारको जस्तो अब आउने पिँढीहरूलाई अबका कलाकारहरूलाई कसैलाई पनि नपरोस् यही देशमा केही गर्न सकोस् यही देशमा सफल हुन सकोस् आफूले गरेको लगानीको प्रतिफल भनेको भन्दा राम्रो पाउन सकोस् र सबै नेपालीहरूको देशमै बसेर भविष्य सुनिश्चित रहोस् यही कामना गर्न चाहन्छु। हुन्छ धन्यवाद।